दर्श बिन नमस्कार. कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ. म भवानी दाहाल. जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यकै साथ अर्निको टेलिभिजनबाट नियमित रूपमा सञ्चालित यस कार्यक्रममा हामी स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने गर्छौँ र आजको हाम्रो विषय रहेको छ बाल स्वास्थ्य. र आजका लागि हाम्रो आमन्त्रित श्रद्धेय अतिथि हुनुहुन्छ डाक्टर झलक गौतम. उहाँ बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख हुनुहुन्छ. आउनुहोस् उहाँलाई स्वागत गरौँ. डाक्टर साहब यहाँलाई स्वागत छ. नमस्कार डाक्टर साहब. डाक्टर झलक गौतम अहिले बाल स्वास्थ्य तथा खोप शाखाको प्रमुख हुनुहुन्छ. यहाँ जन्मिनु भएको चाहिँ कहाँ हो? म मेरो जन्म घर र अहिले पनि मेरो बसोबास घर सबै पर्वतमा छ. पर्वत जिल्ला धौलागिरी अञ्चल पर्वत जिल्ला. अब त अञ्चल पनि छैन क्या र अहिले पर्वत जिल्ला भन्नु. पर्वत जिल्ला. अब यहाँले आफ्नो अध्ययन चाहिँ कहाँबाट पुरा गर्नुभएको? मैले मेरो माध्यमिक तहसम्म मैले पर्वतमै पढेँ. त्यसपछि मैले सिएमए भन्ने पढाइको लागि म तानसेन गएँ. त्यसपछि हेल्थ स्टेसनका लागि म काठमाडौँ आएँ र अहिले ब्याचलर र स्नातकोत्तर सबै मैले काठमाडौँ आरजन्स क्याम्पसबाट गरेँ. भनेपछि यहाँले चाहिँ तल्लो तहदेखि नै स्वास्थ्यको पढाइ गर्दै आउनुभयो. आज यहाँ आउनु आइपुग्नु भएको छ. यहाँलाई सबै खालका पीडाहरू यहाँ चाहिँ अनुभवी हुनुहुन्छ. अहिले एउटा शाखाको जिम्मेवार पदमा हुनुहुन्छ. वास्तवमा यो शाखाको काम चाहिँ के? यो स्वास्थ्य मन्त्रालय अन्तर्गत तिनवटा विभाग, तिनवटा विभागमध्ये एउटा स्वास्थ्य सेवा विभाग, त्यो विभागको महाशाखाहरूमा यो परिवार कल्याण महाशाखा एउटा मुख्य महाशाखा हो र त्यो महाशाखा अन्तर्गत चारवटा शाखाहरू छन्. त्यो चारवटा शाखामध्ये बाल स्वास्थ्य तथा खोप सेवा शाखा एउटा हो र यो शाखाले गर्ने काम भनेको मूलत जन्मदेखि 5 वर्ष मुनिका बालबालिकाहरूको स्वास्थ्य सुधारको लागि विभिन्न कार्यक्रमहरू का नीतिहरू बनाउने कार्य नीति बनाउन का लागि भूमिका निर्वाह गर्ने र कार्यक्रमहरू बनाउने र कार्यक्रमहरू सञ्चालन गर्ने, जसमध्ये हामीले भन्न सक्छौँ नवजात शिशुका कार्यक्रमहरू भए, आइएमएनसिआई भन्छौँ जुन एकीकृत बाल स्वास्थ्य व्यवस्थापनका कार्यक्रमहरू, खोप सेवाका कार्यक्रमहरू त्यो शाखाले हेर्छ. खास गरेर 5 वर्ष मुनिको बच्चाहरू जसका स्वास्थ्यका विषयमा विभिन्न कार्यक्रम. यसमा चाहिँ विशेष त अब यहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने एउटा समन्वयात्मक निकाय चाहिँ यहाँको मातहतको कुन कुन हो? हामी अब स्वास्थ्य सेवा विभागको एउटा महाशाखा अथवा यो शाखाले हामीले देशभरिको कार्यक्रमहरू खास गरी केन्द्रमा के कार्यक्रमहरू गर्ने अनि प्रोभिन्स प्रदेशमा के कार्यक्रम सङ्घबाट पठाउने र अनि पालिकाहरूमा जिल्ला र पालिकाहरूमा के कार्यक्रमहरू बनाएर हामीले कार्यक्रम र बजेट पठाउने काम गर्छौँ. सँगसँगै हामीले ती कार्यक्रमहरू सञ्चालनका लागि निर्देशिकाहरू बनाउने विभिन्न अनि रोगहरूका अथवा विषयका प्रोटोकलहरू बनाउने र त्यही अनुसार हाम्रा स्वास्थ्यकर्मी र मातहतका हाम्रा संस्थाहरू र कर्मचारीहरूलाई अभिमुखीकरण गर्ने र तालिम दिने र समन्वय गर्ने र माथिल्लो निकायमा रिपोर्टिङ गर्ने, प्रगति विवरणहरू पेश गर्ने यिनै कामहरू हामी गर्छौँ. अब डाक्टर साहब, त्यो यो बच्चाहरूको स्वास्थ्यको विषयमा नीतिगत निर्णय गराउँदै गर्दा, त्यसको प्रक्रियामा कार्यक्रमहरू लग्दै गर्दा, होइन, निर्देशिकाहरू प्रोटोकलहरू बनाउँदा, अब भनिन्छ सिंहदरबार र काठमाडौँ भ्यालीभित्र बसेर ठुल्ठुला होटलमा बसेर बनाइन्छ, तर तलको समस्या अर्कै हुन्छन्, त्यसको भन्दा भिन्न तरिकाले बनाइन्छ. यसमा चाहिँ यहाँहरूको बनाउने बेलामा तल्लो तहसम्मको समन्वय रहन्छ कि रहँदैन? राख्नुपर्छ र हामी राखेका छौँ. पहिलो कुरो त हामी हाम्रा कार्यक्रमहरूको
समीक्षा गर्ने गर्छौँ, आवश्यकता पहिचान गर्ने गर्छौँ, अनि हामी त्यस्तो कार्यक्रमहरू बनाउँदा अथवा समीक्षा गर्दाखेरि तल्लो तहदेखि हाम्रा जुन संस्थाहरू छन् ती तहदेखि नै हामी ती कार्यक्रमहरू गर्दै गरेर त्यहाँबाट आएका समस्याहरूलाई अनि हामी मन्त्रालय र माथिल्लो निकायसँग बसेर हामी छलफल गरेर अनि कार्यक्रम बनाउने, नीति बनाउने र अनि कसरी कार्यान्वयनमा जाने भन्ने कुराहरूको विषयमा हामी छलफल गर्छौँ। अब र अरू हामी मात्रै नबसेर अरू दात्री निकायहरू पनि हुन्छन्, ती दात्री निकायहरूसँग पनि हामी छलफल र समन्वय र सहयोग लिने गर्छौँ। खास गरेर खोपमा त अझै दात्री निकायहरूको त ठुलो भूमिका हो, उहाँहरूले उहाँहरूसँग बस्नुपर्ने त आवश्यक देखिन्छ। हो, अब नेपाल सरकारले मात्रै हाम्रा सबै कार्यक्रममा बजेट र त्यो सबै कार्यक्रमहरू सञ्चालन गर्न समस्या हुन्छ, त्यो भएको हुँदाखेरि हामीले दात्री निकायको सहयोगी साझेदार निकायहरूको आर्थिक र प्राविधिक सहयोग लिनुपर्ने हुन्छ। अब यो राज्यको अहिले संरचना फेरबदल भएको छ, र हिजोको त्यो शाखाको भूमिका र आजको त्यो शाखाको भूमिकामा के फरक छ? केही भिन्नताहरू आएको छ। जस्तो हिजो हामी एउटा केन्द्रीय उसमा प्रणालीमा थियौँ, अनि हामीले सबै कार्यक्रम बनाउने, तलब दिने र अनि त्यही अनुसार तलको हाम्रो संस्थाहरूले त्यसैमा आधारित भएर सञ्चालन गर्ने गर्थे। अहिले हामीले तिनवटा चरण तहहरू छन् होइन, स्थानीय, प्रादेशिक र सङ्घ। अब हामीले अहिले मूलत नीतिगत कुराहरू र अनि केही कार्यक्रमका कुराहरू पनि जुन हिजो परम्परागत रूपमा जे भएका थिए ती कार्यक्रमहरू पनि बनाउने गरेर तल प्रदेश र पालिकासम्म पठाउँछौँ। अनि सँगसँगै हामीले पठाएका कार्यक्रमहरू मात्रैले त्यहाँको आवश्यकताहरू पुरा नहुन सक्छ, अनि त्यसमा प्रदेशले आफ्नो ढङ्गले केही थप गर्न सक्छ र पालिकाहरूले पनि फेरि हामीले पठाएका कार्यक्रमहरूमा आफ्नो बजेट र कार्यक्रमहरू थप गरेर कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। र अर्को हिजो जुन खालले पालिकाहरू जुन खालले कार्यक्रम बनाउन कार्यान्वयन गर्नका लागि स्वतन्त्र थिएनन् होइन, अहिले पालिकाहरू आफैमा स्वतन्त्र छन्, थप कार्यक्रमहरू थप गर्ने अथवा बजेटमा बाँडफाँड कसरी गर्ने, आफ्ना आवश्यकताहरू पहिचान गर्ने, ती कुराहरूमा पालिकाहरू र स्थानीय तहहरू आफै स्वतन्त्र छन्। त्यो भएर हिजोको भन्दा हाम्रो काम गर्ने तरिका र समन्वय आदिमा केही फरक छ। हिजो संयुक्त रूपमा केन्द्रीकृत प्रोग्रामहरू यहाँको, अब स्थानीय प्रदेश सरकारले पनि त्यसमा आफ्नो आवश्यकता, भौगोलिक आफ्नो भौगोलिकता, आफ्नो त्यहाँको सांस्कृतिक विविधता, विभिन्न कुरा आवश्यकता, स्थानीय आवश्यकताको आधारमा उहाँहरूले पनि थप गर्न सक्ने गरी यहाँको प्रोग्रामहरू गइरहेको छ। डाक्टर साहब, अब यो अहिले 5 वर्ष मुनिको बच्चाहरूको अवस्था, अब यहाँबाट महाशाख प्रमुख हुनुहुन्छ, यिनीहरूको स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ? मलाई त नेपाल सरकारको दुईटा प्रायोरिटी स्वास्थ्यमा, एउटा बाल मृत्यु दर घटाउने, अर्को मातृ मृत्यु दर घटाउने, र संसारभरिकै विकासको महत्त्वपूर्ण सूचकमध्ये बाल मृत्यु दर र मातृ मृत्यु दरलाई हेरिँदो रहेछ। र नेपालमा पनि अब बाल स्वास्थ्यको कुरो गर्दाखेरि हाम्रो जम्मा टोटल जनसङ्ख्याको करिब 10% 5 वर्ष मुनिका बालबालिकाहरू छन्। टोटल पपुलेसनको करिब 10% 5 वर्ष जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकाहरूको सङ्ख्या हुन्छ। त्यो भनेको करिब करिब 30 लाखको हाराहारीमा 5 वर्ष मुनिका बालबालिकाहरू हुन्छन्, र 1 वर्ष मुनिका बालबालिकाहरू करिब 2-3% करिब हुन्छन्, भनेको करिब 6,21,000 बालबालिका प्रत्येक वर्ष
जन्मिन्छन् होइन, अनि त्यो एउटा सङ्ख्याको हिसाबले पनि ठुलो एउटा हिस्सा छ. र अर्को इन अघि नै मैले भने विकासको एउटा सूचक भनेको के हो भने मृत्यु दर, त्यो समाज कति अगाडि छ वा पछाडि छ भन्ने कुरो, त्यो समाजमा बाल मृत्यु दर कति छ, मातृ मृत्यु दर कति छ भन्ने कुराले त्यो समाज अथवा मुलुक विकसित वा अल्प विकसित भनेर छुट्याउन सकिन्छ. अब हाम्रोमा हेर्ने हो भने 1000 जीवित जन्ममा 28 दिनभित्रको नवजात शिशुहरू को मृत्यु दर 21 छ. 1000 जीवित जन्ममा 21 छ. अनि 5 वर्ष मुनिका बालबालिकाको 39 छ 1000 जीवित जन्ममा, अनि 1 वर्षभित्रको 32 छ. भनेपछि यो असाध्यै डरलाग्दो स्थिति हो. भनेको हामीले हाम्रा जन्मदेखि 5 वर्ष मुनिका धेरै बालबालिकाहरूलाई अकालमा गुमाउँदैछौँ. त्यो हुँदाखेरि नेपाल सरकारले यो अकाल मृत्युलाई, बालबालिकाहरूको अकाल मृत्युलाई कसरी जोगाउने भनेर विभिन्न प्रोग्रामहरू बनाएको छ र त्यही अनुसार कार्यक्रमहरू बनाउने र कार्यान्वयनमा लाने गरेको छ. यो मैले यहाँ अलिकति रोकेँ, यो बाल मृत्यु दरको जुन यहाँले आँकडा तथ्याङ्क पेस गरिरहँदा यो पछिल्लो यो जनगणनाको आधारमा यस्तो देखा परेको स्थिति हो र योभन्दा अघिल्लो तथ्याङ्कमा यो बढेको हो कि घटेको? हामीले धेरै घटाएका छौँ. जस्तो योभन्दा अगाडिका हामीले तथ्याङ्क हेऱ्यौँ भने धेरै योभन्दा डरलाग्दो स्थिति हो. त्यसकारणले हामीले बाल मृत्यु दर अरू मुलुकहरूले भन्दा छिटो घटाएका छौँ, भन्नुहोस् धेरै मुलुकहरूले भन्दा छिटो घटाएका छौँ. र त्यही भएर हामीले जुन मिलेनियम डेभलपमेन्ट गोल सहस्राब्दी विकास लक्ष्यमा बाल मृत्यु दर घटाउने र त्यो लक्ष्य प्राप्ति गर्ने मुलुकमा नेपाल सफल भएको छ. त्यसकारणले हामीले धेरै छिटो बाल मृत्यु दर घटायौँ. अब हामी दिगो विकास लक्ष्य जुन एसडिजी भन्छौँ हामी, सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, त्यो सन् 2030 हामीले 5 वर्ष मुनिकाको बालबालिकाको मृत्यु दरलाई 20 पुर्याउनु छ र 28 दिनभित्रका नवजात शिशुको मृत्युलाई 12 घटाउनु छ. सन् 2030 घटाउनु छ. यो लक्ष्य हाम्रो लागि चुनौती हो. यदि हामी ठिक ढङ्गले अगाडि बढ्न सक्यौँ, यही गतिमा जुन हाम्रो बाल मृत्यु दर घटाउन सकेका छौँ त्यही दरमा घटाउन सक्यौँ भनेदेखि हामी सन् 30 एसडिजीको जुन लक्ष्य छ त्यो प्राप्त गर्न सक्छौँ. तर यदि हामीले हाम्रा कार्यक्रमहरूलाई व्यवस्थित गर्न सकेनौँ र सही ढङ्गले अगाडि बढाउन सकेनौँ भने यो हाम्रो लागि चुनौती पनि छ. भनेपछि त अब यो एसडिजी होइन, यो चाहिँ दिगो विकासको जुन लक्ष्य प्राप्त गर्नका लागि यो प्रमुख समस्यासँग एकदमै पुरा परिचित भएर त्यसै अनुसारको कार्यक्रम प्रभावकारी रूपमा कार्यक्रम गर्ने, त्यस्तो खालको नीति बनाउने र त्यस्तै खालको कर्मचारीलाई मोटिभेसन तहमा पुर्याएर काम लगाउनु पर्ने आजको आवश्यकता पनि देखिएको छ. र अहिले बालबालिकाको प्रमुख समस्या चाहिँ यहाँले के देख्नुहुन्छ? मलाई त जन्मदेखि 5 वर्ष मुनिका बालबालिकाको स्वास्थ्यको समस्याको कुरो गर्नुपर्दाखेरि हामीले त्यो बालबालिकाहरूको विभिन्न चरणमा बाँध्नु पर्ने हुन्छ. खास गरी यो नवजात शिशु भन्छौँ, जन्मेदेखि 28 दिनभित्रको नवजात शिशुहरूका एक खालका समस्या छन्, जस्तै हाम्रा बालबालिका नवजात शिशुहरू कम तौलका जन्मिने, अनि यो जन्मिँदा बित्तिकै राम्रो स्याहार सुसार नपुगेर शीताङ्ग भएर शीताङ्ग भएको कारणले मृत्यु हुने, सङ्क्रमण हुने, अनि जन्मजात विकलाङ्ग भन्छ त्यस्तो खालको जन्मिने र विभिन्न खालको, अनि यो जन्मिँदाखेरि निसासिएर मृत्यु हुने,
यो खालको यो 28 दिनभित्रका बालबालिकाहरूको समस्या छ भने यो 2 महिनासम्मको बालबालिकाहरूको सङ्क्रमणहरूको समस्या छ, त्यसपछि 2 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूमा जस्तो निमोनिया भयो, झाडा पखाला भयो, दादुरा औलो कुपोषण जस्ता समस्याहरू हाम्रा बालबालिकाहरूमा देखिएका छन्। अब यसको लागि यहाँ प्रमुख यही समस्याहरू देखिराख्दा यसका स्पेसिफाई गरेर यसका कार्यक्रमहरू यहाँले लगिरहनु भएको छ र अघि नै यहाँले आइएमएनसिआई भन्नुभयो, एकीकृत बाल व्यवस्थापनका कुराहरू अगाडि बढाइरहनु भएको छ, यसको राम्रै पनि परिणाम आइरहेको छ भन्ने हामीले सुनेका छौँ। अझै पनि यहाँहरूलाई यस कार्यक्रम सफलता मिलोस् हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब यसको समाधानको उपाय अरू थप उपायहरू के हुनसक्छ? हामीले नेपाल सरकारले के गरेको छ भने यिनै समस्याहरूलाई देखेर पहिचान गरेर हामीले खास गरी बच्चा गर्भमा आउनुभन्दा अगाडिदेखि नै आमा पनि स्वस्थ हुनुपर्छ, जस्तो स्वस्थ आमाले स्वस्थ बच्चा दिन सक्नुहुन्छ भन्ने मान्यताका आधारमा हामीले के गर्यौँ भने नेपाल सरकारले 20 वर्ष उमेर नपुग्दै नपुगेसम्म बिहे नगर्ने अथवा छिटो बिहे गर्ने र छिटो बच्चा जन्माउने अथवा छिटो गर्भवती हुने त्यो कुरालाई रोक्नुपर्छ भनेर कानुनै पनि ल्याइसकेको छ नेपाल सरकारले। अनि त्यसपछि गर्भ आइसकेपछि पनि आमाको पोषणको अवस्था राम्रो भएन भने कम तौलको बच्चा जन्मिन्छ, कम तौलको बच्चा जन्मिँदा बित्तिकै त्यस्तो बच्चाहरूलाई जोगाउन पनि कठिन हुन्छ र त्यस्तो बालबालिका कम तौलको बालबालिकाहरूको मानसिक र शारीरिक वृद्धि विकास पनि ढिलो र कमजोर हुन्छ, त्यस कारणले गर्भावस्थामा पनि आमाहरूलाई रक्ताल पत्ता नहोस् भनेर आइरन चक्कीहरू दिने, खानेकुराहरूको भनौँ न त्यो खालको एवेरनेस जगाइदिने, अनि धनुष्टङ्का र डिप्थेरिया जस्ताको त्यो टिडी सुई भन्छौँ हामी गर्भावस्थामा आमालाई दिने, अनि सुनौलो 1000 दिनको कार्यक्रमहरू नेपाल सरकारले ल्याएको छ, जस्तो गर्भदेखि 2 वर्षसम्मको बालबालिकालाई पोषणको अवस्था राम्रो गराउनका लागि, अनि त्यस्तो कार्यक्रमहरू नेपाल सरकारले ल्याएको छ। भनिसकेपछि किशोरीहरूलाई पनि आइरन चक्की वितरण कार्यक्रम, किशोरीहरूको लागि पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ होइन, त्यस कारणले हामीले बच्चा गर्भमा आउनु अगाडिदेखि नै आमाको स्वास्थ्यलाई पनि ध्यान दिने, आइसकेपछि पनि अनि गर्भ आइसकेपछि स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीहरूबाट 4 पटक गर्भ जाँच गर्ने, गर्भ आएको 4 महिनामा 6 महिनामा 8 महिना र 9 महिनामा गर्भ जाँच गर्ने, त्यसपछि आमाले सुरक्षित खालको सुत्केरी हुने स्वास्थ्य संस्थामै गएर, अनि ती आमालाई सुत्केरी गराउनका लागि स्वास्थ्य तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले सुत्केरी गराउने, सुरक्षित खालको सुत्केरी गराउने, अनि आमालाई स्वास्थ्य संस्थासम्म आउनका लागि यातायातको व्यवस्था गर्ने, अनि उपचार फ्री गर्ने जस्ता कार्यक्रमहरू नेपाल सरकारले ल्याएको छ, जसले गर्दा आमाको स्वास्थ्यलाई पनि त्यसले राम्रो गर्छ र बच्चाको स्वास्थ्यलाई पनि राम्रो गर्छ। त्यो एउटा भयो, अर्को बच्चा जन्मिसकेपछि अघि नै मैले भने जन्मिँदा बित्तिकै नुहाइदिने 24 घन्टासम्म पहिला नुहाउने चलन थियो, त्यसको कारणले बच्चा अघि मैले भने सिताङ्ग भएर बच्चाहरूको मृत्यु धेरै हुन्थ्यो, अनि अहिले हामीले के भन्यौँ भने बच्चालाई 24 घन्टासम्म नुहाइदिने, सफा कपडाले पुछेर न्यानो गरेर बेरेर राख्ने, त्यसो भयो भने सिताङ्गबाट हुने मृत्युलाई हामी रोक्न सक्ने भयौँ, अनि नाभि मलमहरूको प्रयोग गर्ने होइन जन्मिँदा बित्तिकै, अनि जन्मिँदा बित्तिकै आमाको छातीमा टाँसेर राख्ने अथवा कङ्गारू मदर केयर भन्छौँ हामीले होइन, कङ्गारूले जसरीले आमाले छातीमा टाँसेर राख्ने, कपडाले बेरेर राख्ने, अनि आफ्नो जन्मिँदाको 1 घन्टाभित्रैमा बच्चालाई दुध चुसाउने जस्ता यस्ता कार्यक्रमहरू हामीले ल्यायौँ, र सँगसँगै हामीले अरू जस्तो जन्मिसकेपछि खोप कार्यक्रमहरू
बालबालिकाहरूलाई जन्मिँदादेखि 15 महिनासम्ममा 11 रोगको विरुद्धका खोपहरू निशुल्क रूपमा हाम्रा स्वास्थ्य केन्द्रहरूमा लगेर अथवा खोप केन्द्रहरूमा लगेर दिने, जसले गर्दाखेरि धेरै रोगहरू लाग्नबाट त्यो खोपले बालबालिकालाई बचाउँछ र बालबालिकाको मृत्यु पनि हुन पाउँदैन। त्यस कारणले एन्टिनेटल चेकअप, सुत्केरी हुने बेलाको स्याहार र सुत्केरी भइसकेपछिको स्याहार अथवा सुत्केरी भइसकेपछि पनि 24 घन्टामा एकपटक जाँच्ने, 3 दिनमा एकपटक जाँच्ने, 7 दिनमा एकपटक जाँच्ने र 29 दिनमा फेरि अर्को पटक जाँच्ने भनेर यसरी हामीले त्यो कार्यक्रमहरू पनि ल्याएका छौँ होइन। र अर्को हामीले यो IMNCI भन्छौँ, एउटा समुदायमा आधारित एकीकृत बालरोग व्यवस्थापन, अर्को हाम्रा स्वास्थ्य संस्थामा फेसिलिटी बेस IMNCI भन्छौँ, एउटा हाम्रा स्वास्थ्य संस्थामा गएर उपचार गर्ने होइन त्यो खालका कार्यक्रमहरू हामीले ल्याएका छौँ। अर्को अघि नै मैले भने खोप सेवा, जुन यहाँलाई थाहा छ पहिले पहिले खोप आउनेभन्दा अगाडि हाम्रा धेरै बालबालिकाहरू डिप्थेरियाको कारणले, भ्यागुतोरको कारणले मर्थे, टिटानस अथवा धनुष्टङ्कारको कारणले मर्थे, दादुराको कारणले मर्थे, पोलियोको कारणले मर्थे वा अपाङ्ग हुन्थे, ज्यापानिज इन्सेफलाइटिसको कारणले बालबालिकाहरूको धेरै मृत्यु हुन्थ्यो, अनि यो विभिन्न खालको न्युमोनियाको कारणले मृत्यु हुन्थ्यो। अहिले यही खोप हामीले दिने गरेको कारणले ती रोगहरूबाट हुने मृत्युलाई हामीले धेरै हदसम्म घटाएका छौँ। र अघि मैले जुन तथ्याङ्क भने, हाम्रो जुन 5 वर्ष मुनिको जुन 39 हामीले झारौँ मृत्यु दर भनेर, त्यो त्यसको पछाडि खोप र हाम्रा यी कार्यक्रमहरूको प्रमुख हात रहेको छ। अब राष्ट्र अहिले प्रसङ्ग चलिहाल्यो यहाँले खोपको कुरा गर्दै गर्दा, अब खोप लाउने त एउटा राज्यले दक्ष जनशक्ति तयार पारेको छ र होइन उनीहरूले चाहिँ लोकसेवा पास गरेर अब यो चाहिँ ठिक छ भन्ने हिसाबले काममा पठाएको छ। अहिले पछिल्ला चरणमा खोपकै कारणले मृत्यु भएको भनेर व्यापक ठाउँ ठाउँबाट मिडियामा आइरहेको छ। यो पछिल्ला घटनाहरूमा यहाँको महाशाखाले कुनै अनुसन्धान गरिरहेको छ, के गरिरहेको छ? अब खोप यहाँलाई मैले भन्नुपर्ने हुन्छ, खोप असाध्यै सुरक्षित वस्तु हो। जुन हामीले अघि नै मैले भने 11 रोगको विरुद्ध नेपाल सरकारले खोप दिन्छ, यी खोपहरू विश्व स्वास्थ्य सङ्गठनले जुन मान्यता दिएका अथवा यी सुरक्षित छन् भनेर भनिएका खोपहरू हामीले हाम्रा बालबालिकाहरूलाई दिन्छौँ। त्यस कारणले यी खोपहरू सुरक्षित छन् र नेपाल सरकारले निःशुल्क प्रदान गरेको छ। अहिलेसम्म खोपकै कारणले त्यस्तो खालको मृत्युहरू भएको छैन, तर हाम्रा विभिन्न सञ्चार माध्यमहरू र भनौँ न विभिन्न खालको माध्यमबाट हामीलाई खबरहरू आउने गर्छ खोप पछाडि मृत्यु भयो भनेर आउने गर्छ। यस्तो घटनालाई हामी खोप पछाडि हुनसक्ने अवाञ्छित घटना भनेर भन्ने गर्छौँ। खोपको कारणले बालबालिकाको मृत्यु हुँदैन, यी सुरक्षित छन् अनि संसारभरि नै खोपहरू प्रयोग गरिन्छन्, तिनै खोपहरू हामीले पनि प्रयोग गर्ने हो। र हामीले वर्षमा 6,20,000 बालबालिकालाई खोपाउँछौँ र खोपकै कारणले कहीँ पनि मृत्यु भएको छैन, तर खोप पछाडि मृत्यु भयो भनेर संसारमा आएको घटनाको बारेमा जाँचबुझ गर्नका लागि नेपाल सरकारले खोप ऐन ल्याएर त्यही ऐनमा खोप पश्चात हुन सक्ने अवाञ्छित घटनाको जाँचबुझ समिति भनेर एउटा समिति बनाएको छ, AFI कमिटी भन्छौँ हामी। त्यो कमिटीमा बाल स्वास्थ्यसँग सम्बन्धित भएका विज्ञहरू रहनु भएको छ, धेरै किसिमका विज्ञहरू रहनु भएको छ त्यहाँ। त्यो स्वतन्त्र कमिटी हो, कानुन अनुसारको गठन भएको स्वतन्त्र कमिटी हो। त्यो कमिटीले यस्ता खालका जहाँ घटनाहरू घटे, जहाँबाट सूचना आयो, ती सूचनाहरू सङ्कलन गरेर सम्बन्धित स्थानमै गएर विभिन्न खालको सूचनाहरू सङ्कलन गरेर त्यो समितिले अनुसन्धान गर्छ। त्यो अनुसन्धान पश्चात खोपबाट त्यो घटना घटेको हो कि
अन्य कारणले हो भनेर निष्कर्ष निकालेर नेपाल सरकारलाई बुझाउँछ, अनि सोही आधारमा अनि हामीले खोपले हो होइन भन्न सक्छौँ. र अहिलेसम्म देखिएका जति पनि त्यस्ता खालका घटनाहरू छन् त्यो अनुसन्धान समितिले दिएको आधारमा मैले भन्नुपर्दाखेरि अहिलेसम्म भ्याक्सिनको कारणले त्यस्तो दुर्घटना भएको छैन. अरू कारणले जस्तो मानौ कतिपय कस्तो भएको छ भने कतिपय कस्तो भएको हुँदो रहेछ भने किन हाम्रा बाल बालिकाहरू त 5 वर्ष मुनिका अथवा 28 दिनभित्रका बाल बालिका त प्रत्येक दिन त मृत्यु त भइराखेको छ. त्यो विभिन्न कारणले कहिलेकाहीँ सीताङ्ग भएको कारणले, कहिलेकाहीँ निमोनियाको कारणले, कहिलेकाहीँ झाडा पखालाको कारणले, वा कहिलेकाहीँ आमाको दुध खाँदाखेरि सड्केको कारणले, वा विभिन्न कारणले मृत्यु भएको छ. त्यस्तै कहिलेकाहीँ यो को इन्सिडेन्टल भन्दो रहेछ, जस्तो असंयोग, जस्तो बालबालिकालाई निमोनिया भइराखेको थियो, आएर खोप लियो, खोप लगाएको 1 दिन वा 2 दिन पछाडि मृत्यु भयो भनेदेखि, अनि यो खोप लगाएपछि मृत्यु भयो भन्ने समाचार आउँछ, तर मृत्यु चाहिँ निमोनियाले भइराखेको हुन्छ वा उच्च ज्वरोले भइराखेको हुन्छ. त्यस कारणले हामीले हाम्रा स्वास्थ्य कर्मीलाई के अनुरोध गरेका छौँ भने खोप लगाउनुभन्दा अगाडि बाल बालिका स्वको स्वास्थ्य अवस्था के छ बुझेर मात्रै खोप दिने, र यदि निमोनिया भएको छ, पखा झाडा पखाला भएको छ, उच्च खालको ज्वरो आएको छ भने हामीले अर्को सेसनमा ती बाल बालिकाहरूलाई खोप दिन सक्छौँ, र त्यो बिरामी भइराखेको अवस्थामा खोप नदिँदाखेरि ती दुर्घटनाहरूबाट हामी जोगिन सक्छौँ. भनेपछि खोपको कारणले पनि मृत्यु हुने सम्भावना एकदमै न्यून छ र त्यो सेवा गर्ने खोप लगाउने व्यक्तिको पनि त्यस्तो भूमिका नहुन सक्छ, र उसको अन्य कुनै कारणबाट मृत्यु हुने सम्भावना चाहिँ जस्तो नियमित जुन अब 5 वर्ष मुनिका बच्चाहरू त जहिले पनि हाई रिस्कमा भयो नि, मृत्यु दर त अलि हाई नै छ होइन, त्यो हाईभित्र कुनै न कुनै कारणले उनीहरूको मृत्यु भइरहेको छ, र त्यो चाहिँ अलिकति लगाउने व्यक्तिले पनि उसको स्वास्थ्य बुझेर मात्र लगाइयो भने यस्ता खालका अब्जेक्टबाट मुक्त हुन सकिन्छ, मुक्त हुने भयो. दुर्घटना नै भयो त्यो एक प्रकारको होइन, एउटा मान्छेको ज्यान गयो नि त, एउटा बच्चाको ज्यान गयो, अब एउटा आमा बुवाको काखरी त भयो, यो ठुलो घटना हो. तर यो घटनाले चाहिँ स्वास्थ्य कर्मी नै पूर्ण रूपमा दोषी भनेर अहिले पछिल्लो चरणमा यसरी आइरहेको छ, अब यसलाई चाहिँ यहाँहरूले अहिले पछिल्लो घटनाका सुझावहरू पेश गरिसक्नु भएको छ. हामीले त्यो सबै जति पनि केसहरू घट्छन् हामीले सम्बन्धित फिल्डमै गएर सूचना सङ्कलन गर्छौँ. पहिले त हाम्रा त्यहीँका स्वास्थ्य कर्मीहरूले सूचना सङ्कलन गर्नुहुन्छ, अनि अर्को हाम्रो एउटा सर्भेलेन्स टिम छ, जस्तो डब्लुएचओ आइपिडीको सहयोगमा त्यो सर्भेलेन्स एउटा टिम हाम्रो डाक्टर साहबहरू त्यहाँ खटिरहनु भएको छ. अर्को त्यो सूचना पाउँदा बित्तिकै हामी विभाग, प्रदेश र जिल्लाका हामी सम्बन्धित निकायहरू पनि त्यही ढङ्गले हामी सूचना सङ्कलन गर्ने र सम्बन्धित ठाउँमा पुगेर के हो यथार्थता हामी त्यो बुझ्ने गर्छौँ, र तिनै सूचनाहरू सङ्कलन गरेको आधारमा, तिनै हामीलाई आएको रिपोर्टको आधारमा अध्ययन गरेर नै त्यो समितिले हामीलाई के रिपोर्ट दिएको छ भने प्रत्येक वर्ष रिपोर्ट दिन्छ र प्रत्येक घटनाको रिपोर्ट दिन्छ हामीलाई. त्यो रिपोर्टमा के देखिएको छ भने जस्तै गत साल मात्रै त्यस्ता खालका करिब करिब 17 वटा जति दुर्घटनाहरू भएका थिए. ती सबै हेर्दाखेरि के देखियो भने कतिपय ठाउँमा जस्तो सम्बन्धित बालबालिकामा रगत जमाउने तत्त्व नै नभएको कारणले मृत्यु भएको देखिएको छ, बुझ्दैन होइन, अनि त्यो सम्बन्धित त्यो खोपको कारणले होइन, त्यो रगत जमाउने तत्त्व त्यो बालबालिकाको शरीरमा नभएको कारणले, अनि कतिपय बालबालिकाहरू जुन खोप पछाडि मृत्यु भयो भन्ने जुन आएको छ निमोनियाको कारणले भएको छ, कतिपय ठाउँमा आमाको दुध खाँदा सुतेर दुध खुवाउँदाखेरि सर्केर जुन श्वास नलीतिर दुध गएर त्यो खालले भएको छ. त्यस कारणले खोपको कारणले भएको छैन भनेर हामीले प्रतिवेदन पाएको छौँ. डाक्टर साहब, हामी एकदमै निर्धारित समयको छेउमा आइसकेका छौँ, यहाँले समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद मलाई यो स्टुडियोसम्म डाकेर यो बाल स्वास्थ्यसँग सम्बन्धित र अहिलेका समसामयिक विषयहरूमा सम्बन्धित भएर आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँ र यहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु.
दर्शकबिन हामी कुरा गरिरहेका थियौँ डाक्टर झलक गौतम, उहाँ बाल स्वास्थ्य तथा खोप शाखाको प्रमुख हुनुहुन्छ। उहाँसँग हामी अहिले बच्चाको स्थिति कस्तो छ त, र बच्चाहरू पाँच वर्ष मुनिको बच्चालाई नेपाल सरकारले त्यो शाखा मार्फत कस्ता सेवाहरू प्रदान गरिरहेको छ र कस्ता कुराहरूबाट सावधान हुनुपर्छ, यस्ता विषयमा आज केन्द्रित रहेर हामी छलफल गऱ्यौँ। हेर्दै गर्नुहोला अर्निको टेलिभिजन। हस्, नमस्कार।